सत्ता समीकरणका 7 दल र केही स्वतन्त्र सांसदलाई मन्त्रीमण्डल विस्तारमा सकस। गठबन्धनले तय गर्ने साझा कार्यक्रम र धारणाका विषयमा सर्वत्र चासो। राजधानी विभागद्वारा राजधानी वितरण कार्य हाललाई बन्द, सिस्टममा समस्या आएको भनाई। एमाले सहितको 7 दलीय गठबन्धनको सरकारमा सहभागी नहुने एकीकृत समाजवादीको निर्णय। जसपा पनि तत्काल सरकारमा सामेल नहुने। न्यून आय भएका परिवारका लागि नगद सहयोग गर्ने बेलायत सरकारको घोषणा। र नेपाल टी20 लीग क्रिकेटमा विराटनगर सुपर किङ्सलाई 34 रनले पराजित गरेपछि काठमाडौँ नाइट्सको प्लेअफ सम्भावना कायमै। लुम्बिनी अल स्टार्सको लगातार दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सत्ता समीकरणमा नयाँ गठबन्धन बनाएर अघि बढेका 7 दल र केही स्वतन्त्र सांसदलाई यतिखेर मन्त्रीमण्डल विस्तारमा सकस छ। गठबन्धनले ल्याउने न्यूनतम साझा कार्यक्रमलाई मन्त्रीमण्डल विस्तारको आधार मान्ने दलहरूको संख्या सरकारमा सामेल भएको भन्दा बढी भएकाले पनि यो कठिन देखिएको हो। नीति र सिद्धान्तमा फरकपन सहित साझा सत्ता साझेदारीमा सहमति गरेका गठबन्धन दलहरूले कस्तो साझा कार्यक्रम र धारणा तय गर्ला सर्वत्र चासोको विषय बनेको छ। सिद्धान्त, नीति र विचारमा कुनै पनि कोणबाट एकरूपता र समानता नभएका सत्तारूढ 7 दलीय गठबन्धनका लागि अबको सत्ता यात्रा तय गर्ने दस्तावेजका रूपमा न्यूनतम साझा कार्यक्रमलाई लिएको छ। कतिपय दल त सरकारमा सहभागिताको न्यूनतम शर्त नै यही कार्यक्रमलाई बनाएका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल संयोजकत्वको समितिले केही दिनमा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ। सत्ता समर्थित सबै दलले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई साझा प्राथमिकतामा राखेका छन्। एमालेले अर्थतन्त्रमा पछिल्लो समय देखिएको समस्या, रोजगारी सिर्जना, पूर्वाधार विकास लगायत कार्यक्रमलाई प्राथमिकतामा राखेको एमाले उपमहासचिव प्रदीप गेवाली बताउँछन्। मुलुकलाई सहज आदायमा कसरी फर्काउन सकिन्छ र राज्यबाट प्रवाह हुने जति पनि सेवाहरू छन् जनताको घरघरमा पुग्नुपर्ने, तिनीहरूले सहज उपलब्धता कसरी गराउन सकिन्छ, सुशासनका क्षेत्रमा गर्नुपर्ने कामहरू कसरी त्यसलाई सहज तुल्याउन सकिन्छ, सुशासनको पाटो, यी विषयहरू चाहिँ सरकारले नीति कार्यक्रममा आफ्नो कार्यक्रममा चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने हामी ठान्छौँ। हामीले तदनुरूप पनि सरकारलाई सुझावहरू पनि दिएका छौँ। जसरी संसदमा प्राप्त जनाधार सत्ता समीकरणको आधार बनेको छ, त्यसरी नै न्यूनतम साझा कार्यक्रममा पनि पार्टीले पाएको मतका आधारमा एजेन्डा समेट्ने तयारी कार्यदलको छ। सत्ता गठबन्धनको दोस्रो ठूलो दल माओवादी केन्द्रले भने चुनावी घोषणा पत्रमा समावेश मुद्दालाई नीति तथा कार्यक्रममा प्राथमिकता दिएको छ। माओवादी केन्द्रका नेता माधव सापकोटा, सुशासनको क्षेत्रलाई ध्यान दिने, अर्थतन्त्रमा एउटा जटिलता र संकट उत्पन्न भएको छ, यसका बारेमा गम्भीरतापूर्वक अर्थविदहरूसँग राय परामर्श अन्तर्क्रिया सरसल्लाह गरिकन यसका बारेमा ठोस पहल कदमी लिने। मूलतः हामीले निर्वाचनका बेला पनि भनेका छौँ र आजको राष्ट्रको समस्या भनेको बेरोजगारीको समस्या, त्यो भनेको आर्थिक समृद्धि हासिल गर्नका लागि देखिने गरिकन काम गर्ने भनेर हामीले भनेका छौँ। यिनै विषयहरूका वरिपरि रहेर सरकारको साझा न्यूनतम नीति तथा कार्यक्रम तय हुन्छ। पहिलो पटक संसदीय तथा सत्ता अभ्यासमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शिक्षा, कृषि जस्ता विषयलाई प्राथमिकतामा राखेको छ। सत्ता गठबन्धनमा तेस्रो शक्तिका रूपमा रहेको रासोपाले विदेशमा रहेका नेपालीको मताधिकारलाई पनि कार्यक्रममा समेट्न जोडबल गरिरहेको छ। प्रवक्ता मुकुल ढकाल भन्छन्, विदेशमा बस्ने नेपाली नागरिकले मत हाल्न पाउनुपर्छ भन्ने कुरालाई हामीले प्राथमिकताका साथ काम गरेका छौँ। किसानले मल पाउनुपर्छ, मल कारखाना नेपालमा खोल्न सम्भव हुनुपर्छ। अहिले मल खरिदको जुन व्यवस्था छ यसलाई पनि परिवर्तन गरेर समयमै नै किसानले मल पाउनुपर्छ भन्ने कुरा छ। त्यस्तै शिक्षा ऐन एकदमै पुरानो छ, स्वास्थ्य ऐनको कुराहरू छ, शिक्षा स्वास्थ्य यी कुराहरूलाई जनताको पहुँचमा पुर्याउनको लागि समयानुकूल परिवर्तन गर्नुपर्छ। संविधान जारी भए पश्चात पहिलो पटक राष्ट्रिय पार्टी बनेको राप्रपाले राष्ट्रिय एकतालाई जोड दिएको छ। उसले पुस 27 गते राष्ट्रिय एकता दिवसलाई पृथ्वी जयन्तीकै रूपमा मनाउनु पर्ने शर्त पनि राखेको छ। पछिल्लो समय भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिने दावी गरेको राप्रपाले आफ्नो बटम लाइनमा कुनै पनि हालतमा तलमाथि गर्न नदिने स्पष्ट पारेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, राष्ट्रियताको सवालमा त्यो निर्णायकत्व चाहिँ नेपालको निर्णायकत्व नेपालीहरूकै हातमा हुने टाइपका हाम्रा क्रियाकलापहरू हुनु पर्यो हैन। राष्ट्रिय एकताका विषयहरूमा हामी स्पष्ट हुनु पर्यो। हाम्रो राष्ट्रिय एकताका आधारहरू के हुन् त्यसलाई सुदृढ गर्ने, सबल बनाउने खालका हाम्रा नीति कार्यक्रमहरू चाहिँ आउनु पर्यो। सुशासनको दृष्टिकोणले पनि भ्रष्टाचारको विरुद्ध हामीले कस प्रकारका क्रियाकलापहरू चाहिँ गर्छौं, अब त्यो कुराहरू पनि त्यहाँ चाहिँ झल्किनु पर्यो। सबै राजनीतिक दलले मुलुकमा स्थायित्व र आर्थिक समृद्धिको रटान लगाए पनि फरक पृष्ठभूमि र राजनीतिक सिद्धान्तबाट आएका दलहरूले आफ्नै एजेन्डालाई
न्यूनतम कार्यक्रममा घुसाउन खोज्दा परिणाम सोचे अनुरूप आउन नसक्ने विश्लेषकको बुझाइ छ। राजनीतिक सौदाबाजीका रूपमा नीति औपचारिकतामा मात्र सीमित हुने खतरा पनि उत्तेकै छ। विश्लेषक गेजा शर्मा वागले भन्छन्, अब अहिले पनि यो दलहरूले चाहिँ एजेन्डाका लागि चाहिँ गम्भीर र संवेदनशील भन्दा पनि एउटा औपचारिकताको लागि साझा नीति र कार्यक्रम बनाउने अभ्यास हुँदै आएको कारणले गर्दा अहिले चाहिँ अब कागजमा सबै कुरा राख्ने तर कार्यान्वयन नहुने सम्भावना चाहिँ बढी देखिन्छ। त्यसप्रति सत्ता चाहेर दलहरू चाहिँ साझा नीति र कार्यक्रमप्रति अथवा वैचारिक कार्यक्रमप्रति अथवा सरकारको प्राथमिकताप्रति धेरै गम्भीर र संवेदनशील भएर यो मस्यौदा तय गर्न लागेको चाहिँ देखिँदैन। खालि औपचारिकताको लागि एक थान साझा नीति र कार्यक्रम बनाउने मनोविज्ञानले अभिमुख भएको देखिन्छ। सत्ता समीकरणको सबैभन्दा ठूलो दल एमाले र यसका अध्यक्ष केपी शर्मा ओली आफूले चाहे जसरी सत्ता चलाउन अनुकूलतामा भएकाले अन्य दलका कार्यक्रम ओझेलमा पर्न सक्ने वाग्लेको तर्क छ। अहिलेको गठबन्धनमा चाहिँ नेकपा एमाले निर्णायक पार्टी भएको कारणले गर्दा अब यो सरकार चाहिँ आफ्नो इशारा अनुसार चाहिँ चल्नुपर्छ, आफ्नो नीति र कार्यक्रम प्राथमिकता अनुसार चाहिँ चल्नुपर्छ भन्ने नेकपा एमालेका ओली र नेकपा एमालेको नीति र रणनीति भएको कारणले गर्दा सरकारमा साझेदार इभन प्रधानमन्त्री हुनुभएका माओवादी केन्द्रका प्रधानमन्त्री भए पनि इभन त्यो पार्टीको भूमिका समेत गाउनु हुन सक्ने सम्भावना बढी। गठन लगतै मितव्ययी हुने बताएको वर्तमान सरकारले दलीय भागवण्डा मिलाउनेका लागि संघ र प्रदेशमा मन्त्रालय फुटाउने तयारी गरेको छ। यसले अहिले गठबन्धन टिकाउन जे र जस्तोसुकै हदसम्म पनि दलहरू जान्छन् भन्ने दृष्टान्त स्थापित गर्नेमा शंका छैन। एक आपसमा सन्देहको लाभको अधिकतम फाइदा उठाउने प्रपञ्चमा गठबन्धन आबद्ध दलहरू लाग्दा सुन्दर र आकर्षक प्राणी बनाउन खोज्दा ऊँट बनेको तथ्य बिर्सन सकिँदैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। परराष्ट्र मन्त्रालय अन्तर्गतको राजधानी विभागले राजधानी वितरणको काम हालै बन्द गरेको छ। राजधानी लिनका लागि दिनहुँ सेवक रहेको भिड बढिरहेको बेला सिस्टममा समस्या आएको भन्दै विभागले सेवा बन्द गरेको हो। विभागकी निर्देशक दुर्पदा सापकोटाले आज एक सूचना जारी गर्दै पुस 17 गतेदेखि सिस्टममा समस्या आएको भन्दै अर्को सूचना जारी नभएसम्मका लागि राजधानी आवेदनको स्टाटस हेर्ने तथा वितरण कार्य अवरुद्ध भएको जानकारी दिनुभएको हो। विभागले समस्या समाधानका लागि निरन्तर कार्य गरिरहेको र सिस्टम पूर्ण रूपमा सञ्चालन हुन केही समय लाग्न जनाएको छ। साथै नियमित रूपमा राजधानी आवेदनका लागि अपोइन्टमेन्ट डेट बुक गरेका सेवकग्राहीलाई बुक गरेको मितिमा बायोमेट्रिकका लागि विभागमा उपस्थित हुन पनि आग्रह गरिएको निर्देशक सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले बुस्टर डोज खोप तत्काल प्रबन्ध गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवहरूसँगको छलफलपछि उहाँले स्वास्थ्य मन्त्रालयलाई कोरोना विरुद्धको बुस्टर डोज खोप तत्काल प्रबन्ध गर्न निर्देशन दिनुभएको हो। छिमेकी मुलुक चीनमा नयाँ प्रजातिको कोरोना भाइरस संक्रमण उच्च बनेसँगै सर्वसाधारणको चासो बढेको छ। जनस्तरमा कोरोना फैलिन नदिन आवश्यक निरोधात्मक र प्रबन्धनात्मक कार्यहरू गर्न बुस्टर डोजको तत्काल प्रबन्ध गर्न उहाँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिनुभएको हो। यसैबीच विदेशबाट फर्किने नेपाली नागरिकलाई 2वटा मोबाइल ल्याउन दिन प्रधानमन्त्री दाहालले पुनः निर्देशन दिनुभएको छ। विदेशबाट फर्किँदा व्यक्तिगत प्रयोजनका लागि आफूसँग अतिरिक्त मोबाइल ल्याउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवरोध भएपछि प्रधानमन्त्री कार्यालयले अर्थ मन्त्रालयलाई पुनः निर्देशन दिएको हो। विदेशबाट फर्किँदा 2वटा मोबाइल ल्याउने विषयलाई सरल र सहज बनाउन नीतिगत जटिलता भए त्यसलाई फुकाउन समेत दाहालले निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोजनका वस्तु सम्बन्धी आदेशमा विदेशबाट फर्किने यात्रु मात्र एउटा मात्रै मोबाइल ल्याउन पाउने व्यवस्था छ। त्यही व्यवस्थालाई देखाएर भन्सारका कर्मचारीले एउटा भन्दा बढी मोबाइल ल्याएमा भन्सार शुल्क तिराउने गरेका छन्। गत शुक्रबार प्रधानमन्त्री दाहालले विदेशबाट फर्किने नेपालीलाई मोबाइल ल्याउन गरिएको कडाई तत्कालै कार्यान्वयन नगर्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीको सो निर्देशनपछि पनि भन्सारका कर्मचारीले निजी प्रयोजनका वस्तु सम्बन्धी आदेशलाई लिएर प्रयोग गरिरहेको एउटा बाहेक अर्को मोबाइल ल्याएमा भन्सार तिराउनका लागि जफत गर्ने गरेका छन्। यसैबीच प्रधानमन्त्री दाहालले धेरै क्षेत्रमा विकृति र समस्या रहेको उल्लेख गर्दै नीतिगत सुधारका प्रस्ताव ल्याउन सचिवहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा सचिवहरूको ब्रिफिङपछि प्रधानमन्त्री दाहालले जनताले दैनिक सेवा प्रवाहमा शास्ति खेपिरहेको फेरिस्त पेश गर्दै एकले अर्कोलाई कमजोरी पन्छाएर उम्किन नपाउने बताउनुभयो। उहाँले 1 महिनाभित्र सर्वसाधारणले लिने दैनिक सेवाका कामका लाइनको
यसलाई फेरि सुन्नुहोस्। उहाँले 1 महिनाभित्र सर्वसाधारणले लिने दैनिक सेवाका काममा लाइनको शास्ति भोग्नुपर्ने अवस्था अन्त्य गर्न निर्देशन दिनुभयो। उहाँले सेवाग्राहीको भिड हुने कार्यालयमा अबको 1 महिनापछि पनि अहिले जस्तै लाइनमा बस्ने शास्ति देखिएमा सम्बन्धित पदाधिकारीलाई कारबाही गरिने चेतावनी दिनुभयो। एकीकृत समाजवादीले एमाले सहितको 7 दलीय गठबन्धनको सरकारमा सहभागी नहुने निर्णय गरेको छ। काठमाडौँमा 2 दिन स्थायी कमिटी र पोलिट ब्युरो बैठकमा छलफल गर्दै सो पार्टीले तत्काल सरकारमा नजाने निर्णय गरेको हो। पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले पुष्पकमल दाहाल नेतृत्वको सरकारमा आफूहरूको सद्भाव रहे पनि तत्काल सहभागी नहुने र समर्थन नगर्ने निर्णय भएको बताउनुभयो। उहाँले सरकारमा जाने या नजाने विषयमा सचिवालयलाई थप अध्ययन गरेर अघि बढ्न जिम्मेवारी दिने निर्णय गरेको बताउनुभयो। नयाँ गठबन्धनको सरकारको बारेमा हामीले व्यापक छलफल गरेका छौं। बारेमा थप आवश्यक अध्ययन गर्नुपर्ने, छलफल गर्नुपर्ने, विचार विमर्श गर्नुपर्ने र यसले देश र जनताको लागि हितमा के कस्ता कार्यक्रमहरू ल्याउन सक्छ र हाम्रो दलसँग उसको राजनीतिक सम्बन्ध के कस्तो रहनेछ भनेर अझै धेरै कुरा बुझ्नुपर्ने भएको हुनाले यसको अन्तिम निर्णय गर्नको लागि पनि केन्द्रीय सचिवालयलाई पोलिट ब्युरोले अधिकार प्रदान गरेको छ। बैठकले जनता समाजवादी पार्टी जसपासँग वाम एकताका लागि अध्यक्ष माधव कुमार नेपाल सहित सचिवालयलाई दिने जिम्मेवारी दिने निर्णय गरेको छ। बृहत वाम एकता स्वरूप पार्टीले विचार मिल्ने अन्य दलहरूसँग कार्यगत एकताका लागि आन्तरिक छलफल गर्ने निर्णय गरेको छ। पोलिट ब्युरो बैठकको निर्णयबारे जानकारी गराउँदै प्रवक्ता खतिवड़ाले भन्नुभयो, हाम्रो पार्टी सदैव वामपन्थीहरूको बीचमा एकता गर्ने, सहकार्य गर्ने, मोर्चा बनाउने र वामपन्थी जनमतहरूलाई एक ठाउँमा ल्याउने, त्यसको केन्द्र भागमा रहेर काम गर्ने कुरामा सधैँभरि प्रतिबद्ध छ। विगतमा पनि थियो, आज पनि छ र भोलि पनि यो जिम्मेवारीलाई हाम्रो पार्टीले पूरा गर्नेछ। यसकारण यसका लागि हाम्रो केन्द्रीय पोलिट ब्युरोले हाम्रो केन्द्रीय सचिवालयलाई यस सम्बन्धी क्रिया कार्य गर्नका निम्ति उसले अनुमति प्रदान गरेको छ र अब यो काम केन्द्रीय सचिवालयले संयोजन गर्दै अगाडि बढाउनेछ। कांग्रेस सहित 5 दलीय गठबन्धनसँग मिलेर चुनाव लडेको समाजवादीले प्रतिनिधि सभामा 10 सिट र प्रदेश सभामा 9 सिट जितेको छ। यसैबीच सत्तारूढ गठबन्धनलाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपा तत्काल सरकारमा नजाने भएको छ। 2 दिन काठमाडौँमा बसेको राजनैतिक समितिको बैठकले सरकारको नीति तथा कार्यक्रम र मन्त्रालय भाग बन्नमा चित्त बुझे मात्रै सरकारमा जाने निर्णय गरेको प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिनुभयो। सरकारलाई समर्थन गरेको जसपाले आफूको सम्मानजनक स्थान माग गरेको छ। बैठकले विचार मिल्ने दलहरूसँग कार्यगत एकताका लागि नेता राजेन्द्र श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। सो समितिले विभिन्न दलहरूसँग वाम एकताका लागि छलफल अघि बढाउनेछ। जसपाको प्रतिनिधि सभामा 12 सिट रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोरोना महामारी पश्चात थलिएको मुलुकको पर्यटन क्षेत्रमा अहिले आन्तरिक पर्यटकले टेको दिइरहेको छ। निकै लामो समय पर्यटकविहीन जस्तै बस्नु परेको पर्यटन व्यवसायीहरूमा आन्तरिक तथा बाह्य पर्यटकको आगमनले केही उत्साह थपिएको छ। सरकारले पर्यटक दशक घोषणा गर्दै गर्दा भर्खरै सम्पन्न आम निर्वाचन पछिको नयाँ सरकारसँग समेत पर्यटन क्षेत्र आशावादी छ। एक रिपोर्ट। सन् 2019 को अन्त्यबाट देखा परेको कोरोनाको विश्वव्यापी महामारीले नेपालमा पनि अन्य क्षेत्र जस्तै पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित बन्यो। नेपालमा कोरोना संक्रमण मत्थर बन्दै जाँदा पर्यटक व्यवसाय तङ्ग्रिँदो अवस्थामा छ। पर्यटन व्यवसायमा पछिल्लो समय बाह्य र आन्तरिक पर्यटकको वृद्धिले केही उत्साह जगाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटक क्षेत्रलाई पुनः लयमा फर्काउन पर्यटन पुनरुत्थान कार्य योजना सार्वजनिक गर्दै 10 वर्षीय अवधारणा अघि सारेको छ। कार्ययोजनामा नेपाल सबै मौसम र वर्षैभरि पर्यटन प्रबन्धन गर्ने लक्ष्यका साथ सन् 2023 देखि 2032 सम्म हरेक वर्ष सम्पन्न गरिने कार्यक्रम बारे उल्लेख गरिएको छ। त्यस्तै आगामी 10 वर्षभित्र सो कार्ययोजना मार्फत पर्यटन क्षेत्रमा थप 10 लाख नयाँ रोजगारी सिर्जना गर्ने मन्त्री जीवनराम श्रेष्ठले बताउनुभयो। अब त्यसको लागि पनि वार्म अप नगरिकन तपाईको चाहिँ तयारी त हुँदैन। अब हामीलाई त अहिले तुरुन्तै एकै वर्षमा चाहिँ हामी 10 लाख रोजगारी सिर्जना गर्न चाहन्छौँ। आज हाम्रा युवाहरू त्यहाँ लाइन लाएर चाहिँ पासपोर्टको लाइन लाएर रातारात बसेर पासपोर्ट निकालेर विदेशी रहेको छ। तर पनि त्यो हामीले तत्काल ती कुराहरूलाई रोक्न सक्ने अवस्था बनिरहेको छैन। हाम्रो समग्र एउटा चाहिँ इकोनोमी र हाम्रा चाहिँ जुन खालको एउटा चाहिँ परिवेश
यसले चाहेर पनि हामीले गर्न सकिरहेको छैन। त्यो गर्नै पर्छ, त्यो काम नगरी हुँदैन। पर्यटन क्षेत्रको पुनरुत्थान गर्दै आगामी 2 वर्षभित्र पर्यटन क्षेत्रलाई कोरोना संक्रमण काल भन्दा पूर्ववत अवस्थामा फर्काउन सबै तहका सरकारबीच समन्वय गर्नुपर्ने मन्त्री श्रेष्ठको भनाइ छ। उहाँले भन्नुभयो, यदि साँच्चीकै पर्यटनको चाहिँ विकास गर्ने भने एउटा ठाउँमा प्रत्येक प्रदेशमा 1-2 ठाउँमा फोकस गरेर स्थानीयले पनि प्रदेश सरकारले पनि केन्द्रले पनि त्यसलाई केन्द्रित गरेर चाहिँ अगाडि बढाउने हो भने हाम्रा 7 प्रदेशमा एउटा आकर्षणको केन्द्रहरू हुन्छ पर्यटक जाने, र त्यसले आन्तरिक पर्यटन पनि विकास गर्छ र त्यसले वैदेशिक पर्यटनलाई पनि आकर्षित गर्छ र सँगै चाहिँ 12 महिना पर्यटकहरू नेपाल आएर घुम्ने एउटा स्थिति बन्छ। विश्वव्यापी कोभिड महामारीका कारण विगत 3 वर्षमा पर्यटन क्षेत्र नराम्ररी प्रभावित भएको पृष्ठभूमिमा सरकारले सन् 2026 र सन् 2032 लाई भने भ्रमण वर्षको रूपमा मनाउने घोषणा समेत गरेको छ। 10 वर्षभित्र नेपालमा हरेक वर्ष 35 लाख पर्यटक भित्राउने लक्ष्य राखेको मन्त्रालयले नेपालका लागि विदेशी राजदूतहरूलाई सहभागी गराएर पर्यटन प्रबन्धन गर्ने अभ्यास सहितका कार्यक्रम अघि सारेको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। प्रतिनिधि सभा सदस्यमा निर्वाचित प्रेम आले र माया राईले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले सांसदमा निर्वाचित आले र राईलाई शपथ गराउनु भएको हो। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेका अनुसार यसअघि शपथ लिन नसकेका दुवैले आज शपथ लिएका हुन्। सांसदहरूको शपथ पुस 7 गते भएको थियो। आमाको निधन भएकाले डोटीबाट निर्वाचित एकीकृत समाजवादी पार्टीका सांसद आलेले शपथ लिन पाउनु भएको थिएन भने कांग्रेस सांसद माया राई भने सुत्केरी भएकाले शपथ लिन पाउनु भएको थिएन। नेपाली कांग्रेसले प्रतिनिधि सभाको मुख्य सचेतकमा रमेश लेखकलाई मनोनयन गरेको छ। कांग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले संसदीय दलको संशोधित विधान धारा 13 को उपधारा 1 बमोजिम लेखकलाई मुख्य सचेतकमा मनोनयन गरेको कांग्रेस संसदीय दलको कार्यालयले जनाएको छ। लेखक कञ्चनपुर 3 बाट निर्वाचित सांसद हुनुहुन्छ। कांग्रेसले प्रतिनिधि सभा बैठकपछि सचेतकको मनोनयन गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निर्वाचन आयोगको जरिवाना तिराउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गराउनु भएको छ। तोकिएको मितिभित्र निर्वाचन खर्च नबुझाएको भन्दै आयोगले शाहलाई स्पष्टीकरण सोधेको थियो। सोही निर्णय विरुद्ध बालेनले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। सर्वोच्चले पुस 20 गतेका लागि पेशी तोकिएको छ। काठमाडौँ महानगरपालिकाका कानूनी सल्लाहकार ओम प्रकाश अर्यालका अनुसार आयोगको एउटै निर्णयबाट देशभरका 1,23,000 व्यक्तिहरूलाई जरिवाना तिर्न भनेको र तीमध्ये काठमाडौँ महानगरपालिकाका प्रमुख शाहसँगै अन्य जनप्रतिनिधिहरू पनि छन्। कानूनी आधार र प्रक्रिया संविधान सम्मत छैन भन्ने माग दाबीसहित रिट दायर गरेको उहाँले बताउनुभयो। यसअघि गाउँपालिका राष्ट्रिय महासंघले पनि निर्वाचन आयोगले तोकेको जरिवाना व्यावहारिक नभएको भन्दै घोषणा पत्र मार्फत खारेजीको माग गरेको थियो। मिटर ब्याजी अपराधी नियन्त्रण सिफारिस कार्यदलले मिटर ब्याजी अपराधलाई प्रत्यक्ष कानूनी दायरामा ल्याउन बनाएको कानूनको मस्यौदा सरकारलाई बुझाएको छ। कार्यदल संयोजक भीष्म कुमार भुषालले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाउनु भएको हो। मिटर ब्याजबाट पीडितको समस्या समाधान गर्न केही कानून संशोधन र केही थप गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई बुझाएको हो। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सन्जु पौडेलको नमस्कार। अत्याधिक जाडो बढेपछि रूपन्देहीको रोहिणी गाउँपालिका भित्रका विद्यालय 6 दिन बिदा दिइएको छ। जाडोमा बालबालिकाको स्वास्थ्यलाई मध्यनजर गर्दै 24 गतेसम्म सबै सामुदायिक, धार्मिक तथा संस्थागत विद्यालयमा बिदा दिने निर्णय गरिएको हो। जाडो बढेकाले बर्खे बिदाबाट कट्टी हुने गरी 6 दिन विद्यालयहरू बन्द रहने गाउँपालिकाले जनाएको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिकाले दर्ता नभएका ई रिक्सा सञ्चालनमा रोक लगाएको छ। बुटोलमा यसअघि दर्ता भएका 1256 वटा ई रिक्सा मात्रै चल्न पाउनेछन्। विद्युतीय रिक्सा सञ्चालन, व्यवस्थापन तथा नियमन सम्बन्धी कार्यविधि 2076 अनुसार दर्ता नभएका ई रिक्सा सञ्चालनमा रोक लगाइएको हो। दर्ता नगरी सञ्चालन भएका ई रिक्साका कारण दुर्घटना बढेको, अवैध गतिविधि भएको र दर्ता नभएका ई रिक्सा पहिचानमा समस्या भएपछि सञ्चालनमा रोक लगाइएको उपमहानगरपालिका प्रमुख खिलराज पाण्डेले बताउनुभयो। यसअघि उपमहानगरले तयार पारेको कार्यविधि अनुसार थप 184 ई रिक्सा दर्ता गर्न बाँकी रहेको र त्यस्ता ई रिक्सा दर्ता गर्दा स्वरोजगार, स्थानीय महिला र सवारी चालक अनुमति पत्र भएकालाई प्राथमिकता दिने उल्लेख छ।
छाडा कुकुरको बढ्दो संख्या न्यूनीकरणका लागि रूपन्देहीको तिलोत्तमा नगरपालिकाले बन्ध्याकरण सुरु गरेको छ। नगरपालिका र युथ फर कन्जर्भेसन एन्ड सस्टेनेबल एग्रिकल्चरको एबीसी कार्यक्रम अन्तर्गतको आर्थिक सहयोगमा जिल्ला पशु सेवा कार्यालयले कुकुर आतंक नियन्त्रणका लागि 80 भाले कुकुरलाई भ्यासेक्टोमी र पोथीलाई मिनी ल्याब गरेको हो। छाडा कुकुरको संख्या बढ्दै जाँदा बजार क्षेत्रमा बढी हो हल्ला हुने, सवारी दुर्घटना बढ्ने र रेबिज रोगको संक्रमण हुने खतरा भएकाले बन्ध्याकरण कार्यक्रम गरिएको पशु सेवा कार्यालयका प्रमुख राजु कुवर मगरले जानकारी दिनुभयो। सिद्धार्थनगर नगरपालिका क्षेत्र अन्तर्गत विद्युतीय पोलमा रहेका तार व्यवस्थित गर्न माग गरिएको छ। अव्यवस्थित रूपमा पोलमा झुन्डिएका तारहरूका कारण दुर्घटनाको जोखिम बढेकाले व्यवस्थित गर्नुपर्ने सिद्धार्थनगर नगरपालिका 1 का वडा अध्यक्ष उज्जवल पोखरेलले बताउनु भयो। सम्भावित दुर्घटनाबाट जोगिन अव्यवस्थित तार हटाउनु पर्ने उहाँले बताउनु भयो। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीका प्रवेशद्वार भैरुवा शहरको सुन्दरीकरणमा समेत यसले असर गरेको वडा अध्यक्ष पोखरेलको भनाइ छ। हवस् त रूपन्देही डायरी आजलाई यति नै। सञ्जु पौडेल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल उद्योग परिसंघले विकास खर्च बढाउन सरकारसँग माग गरेको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालको नेतृत्वको टोलीले पूर्वाधारको क्षेत्रमा लगानीको आवश्यक रहेको भन्दै विकास खर्च बढाउन माग गरेको हो। अध्यक्ष अग्रवालले पूर्वाधारमा कम लगानी भएको, विकास खर्च कम हुँदा समग्र पूर्वाधार उद्योगमा सुस्तता आएको बताउनुभयो। उहाँले सङ्कटपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रलाई पुनः गति प्रदान गर्न तत्काल चालिनुपर्ने स्पष्ट कदम सहितको रिबुटिङ नेप्लिज इकोनोमी अवधारणा उपप्रधान तथा यातायात मन्त्री श्रेष्ठ समक्ष पेश गर्नुभयो। परिसंघले अर्थतन्त्रलाई पुनः गति प्रदान गर्न वित्तीय क्षेत्रमा रहेको तरलता सङ्कट हटाउनु पर्ने तथा उच्च ब्याजदर घटाउनु पर्ने सुझाव दिएको छ। औद्योगिक प्रवर्धन, पूर्वाधार, पर्यटन, ऊर्जा र सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राख्दै तत्काल गर्न सकिने उपाय समेत परिसंघले सुझाएको छ। सो अवसरमा मन्त्री श्रेष्ठले अर्थतन्त्र सुधारका लागि परिसंघको सुझाव महत्त्वपूर्ण रहेको भन्दै समस्याको समाधान गर्दै अगाडि बढ्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायत सरकारले न्यून आय भएका परिवारका लागि नगद सहयोगको घोषणा गरेको छ। न्यून आय भएका लाखौं परिवारका लागि बेलायत सरकारले वार्षिक नगद घोषणा गरेको रोयटर्सले जनाएको छ। बेलायतको निवृत्तिभरण विभागका अनुसार न्यून आय भएका परिवारले वार्षिक 900 पाउन्ड पाउनेछन्। विभागले विज्ञप्ति जारी गर्दै 3 पटकमा भुक्तानी हुने र रकम सिधै दाबीकर्ताको ब्याङ्क खातामा जाने पनि उल्लेख गरेको छ। 60 लाख बढी अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्टै 150 पाउन्ड र 80 लाख भन्दा बढी निवृत्तिभरण ग्रहण गर्नेहरूका लागि 300 पाउन्ड छुट्टै रहने विभागले जनाएको छ। बेलायतमा चुनौतीपूर्ण बनेको आर्थिक वातावरणका बीच सरकारको सो व्यवस्थाले सर्वसाधारणलाई केही राहत हुने अपेक्षा गरिएको छ। अब खेल समाचार। नेपाल T20 लीग क्रिकेटमा काठमाडौँ नाइट्स र लुम्बिनी अल स्टार्स विजय भएका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा काठमाडौँ नाइट्सले विराटनगर सुपर किङ्सलाई 34 रनले पराजित गर्यो। पारिश्रमिकको विषयमा सहमति हुन नसक्दा ढिलो गरी सुरु भएको खेल 9 ओभरमा छुट्याइएको थियो। पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 92 रन बनाएको थियो। 93 रनको लक्ष्य पछ्याएको विराटनगरले 8.5 ओभरको खेलमा अल आउट हुँदै 53 रन मात्र जोड्न सक्यो। जितसँगै काठमाडौँले प्लेअफ खेल्ने सम्भावना कायमै राखेको छ। यसैबीच अर्को खेलमा जनकपुर रोयल्सलाई 5 विकेटले पराजित गर्दै लुम्बिनी अल स्टार्सले लगातार दोस्रो जित निकालेको छ। लुम्बिनी अल स्टार्सले जनकपुर रोयल्स सामु निर्धारित ओभरमा अल आउट हुँदै 179 रनको विजयी लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा आएको जनकपुरले निर्धारित ओभरमा 5 विकेटको क्षतिमा 173 रन जोडे पनि जितका लागि पर्याप्त बन्न सकेन। आजको जितसँगै 8 खेल खेलेको लुम्बिनी 1 मा हार सहित 14 अङ्कका साथ शीर्ष स्थानमा छ। समान खेल खेलेको जनकपुर भने 5 जित र 3 हार सहित 10 अङ्कका साथ दोस्रो स्थानमा छ। 22औं संस्करणको आहारा पोखरा गोल्ड कपमा भुटानी युथ स्पोर्ट्स क्लब मिनेसोटा अमेरिका सेमिफाइनल प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको खेलमा प्रतियोगिताको सर्वाधिक सफल टोली मनाङ मर्स्याङदेलाई 1-0 गोलले हराउँदै भुटानी क्लब सेमिफाइनल पुगेको हो। भुटानी क्लबका लागि एकमात्र गोल प्रमिड बस्नेतले गरे। खेलको 17औं मिनेटमा उनले हेक्टर ओटेगाको पासमा गोल गरेका थिए। 6 पटक विजेता मनाङ भने पहिलो खेलबाटै बाहिरिएको छ। भुटानी क्लबले भने फाइनल प्रवेशका लागि चर्च बोइज युनाइटेडसँग खेल्नेछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सत्ता समीकरणका 7 दल र केही स्वतन्त्र सांसदलाई मन्त्रीमण्डल विस्तारमा सकस। गठबन्धनले तय गर्ने साझा कार्यक्रम र धारणाका विषयमा सर्वत्र चासो। राजधानी विभागद्वारा राजधानी वितरण कार्य हाललाई बन्द, सिस्टममा समस्या आएको भनाई। एमाले सहितको 7 दलीय गठबन्धनको सरकारमा सहभागी नहुने एकीकृत समाजवादीको निर्णय, जसपा पनि तत्काल सरकारमा सामेल नहुने। न्यून आय भएका परिवारका लागि नगद सहयोग गर्ने बेलायत सरकारको घोषणा। र नेपाल T20 क्रिकेटमा विराटनगर सुपर किङ्सलाई 34 रनले पराजित गरेपछि काठमाडौँ नाइट्सको प्लेअफ सम्भावना कायमै। लुम्बिनी अल स्टार्सको लगातार दोस्रो जित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।